युवा तथा खेलकुद मन्त्री दलजित विके श्रीपालीले भ्रष्टाचार र म्याच फिक्सिङका कारण विश्व सामु नेपाल र नेपालीको प्रतिष्ठामा आँच पुगेको बताएका छन्। अखिल नेपाल फुटबल सङ्घको 15 साधारण सभामा मन्त्री श्रीपालीले विगत केही समयदेखि अखिल नेपाल फुटबल सङ्घमा देखिएको भ्रष्टाचार, अव्यवस्था र अस्थिरताले विश्व सामु नेपाल र नेपालीको प्रतिष्ठा गुमेको बताएका हुन्। अखिल नेपाल फुटबल सङ्घ भ्रष्टाचारको निरन्तरता हो कि परिवर्तन हो, आज प्रश्न चारैतिर उभिएको छ। त्यसको एक मात्र जवाब हामीसँग छ, त्यो हो भ्रष्टाचारको अन्त्य र फुटबल जगतमा आमूल परिवर्तन। निर्वाचनको परिणाम यसैमा केन्द्रित हुनुपर्छ र निर्वाचनको परिणाम यसैमा केन्द्रित भएर मात्रै यसको जवाबलाई व्यवहारमा पुष्टि गर्न सक्छ। केही समय देखा परेका टिटो अनुभूति र हामीले गर्नैपर्छ। नातावाद, कृपावाद, सिफारिसवाद, अपारदर्शिता जस्ता यी विकृतिको अन्त्यको लागि पनि आज विजय उम्मेदवारको एउटा काँधमा जिम्मेवारी आएको छ। मन्त्री श्रीपालीले विधिगत र पारदर्शी ढङ्गले अघि बढ्न नयाँ नेतृत्वलाई सुझाव दिएका छन्।